डाक्टर चन्द्रकुमार शर्मा। ओ तागेरा नियाभुमंगी सेवारो नियारू सबैलाई पनि सेवारो अध्यक्ष लगायत दर्शकवृन्द मिडिया कर्मीहरू हामी किराँतीहरू ढिलो भए पनि कुरा चाहिँ साँचो गर्ने रहेछौं। प्रदेशको नाम छवटा बनिसक्यो। हामी यति बेला मात्रै बोल्दैछौँ। सुस्ती त सुस्ती, धेरै चाहिँ आफू आफ्नै कुस्ती खेलेर पनि होला। कोही किराँती होइनौँ भन्ने, कोही किराँती हौँ भन्ने, हाम्रै घरभित्र हाम्रै कित्ताभित्रको वाद विवादमा आफू आफै समस्या भएर अल्झिएर बसेका जनजातिहरू ध्यान ज्ञान विज्ञान, ध्यान शास्त्र अस्त्र वस्त्र र राष्ट्रबारेको हाम्रो चिन्तनै नभएर हो। संक्षेपमा भन्नुपर्दा न पोलिटिकल फिलोसफी ज्ञान छ, न रिजनल फिलोसफी नै ज्ञान छ। न पूर्वीय दर्शन जान्दछौँ, न पश्चिमा दर्शन, उत्तरी दर्शन त जीरो। सम्भवतः कसैले मानस खण्ड, हिम्मत खण्ड र सीमान्त खण्ड पढेकै छैन। हाम्रा अनेक कित्ताहरू, अनेक कथा, लोककथा र गाथाहरू छन्, तर यसका जर कुराहरू हामी जान्दैनौँ। त्यसलाई भन्छ पेनिवाहरूले दीक्षा, क्रिस्चियनहरूले बप्तिस, कबीर महन्तहरूले भोगमन्त्र, बुद्धिस्टहरूले ब्रह्मज्ञ, मुस्लिमहरूले इस्लामिकहरूले दाखिला, हामी भन्छौँ साङदाङ अरुमधाम। जन्ममा त हाङवंश माङवंश राजपुत्र देवपुत्र, कर्ममा चाहिँ जीरो पुत्रको कारणले गर्दा हामी भित्रको ठुलो समस्यामा अल्झेको छौँ। त्यसलाई भन्छ हाम्रो मुन्दुमीमा चाहिँ ला साराप नाम सराप, लाधेक नामधेक, लायो लासो सोमा यो माले लाम्साको सक्पो खाऊँ। बुनाइको मतलब प्राचीन पुर्खाहरूको धेरै सङ्घर्ष, क्रान्ति, पाप, हत्या, हिंसा, अनेक पापले भरेर हाम्रा मार्गहरू, देवमार्गहरू, राजविद्याका मार्गहरू, राजनीतिज्ञ हुनुपर्ने गुणहरू, देवनीतिज्ञ हुनुपर्ने गुणहरू चाहिँ बीचमा तगारो लागेको नै हामीले संज्ञा दिएर पन्छिनु बेस होला। महागुरुको अन्त्य 5 साल चैत 22 को चोला परिवर्तनपछि तुरुन्तै 11 साल मङ्सिर 18 गते 6 वर्षको अन्तरालमा नै पुनरावतरण भएको छ। 6 वर्षमा एउटा भगवानहरू, एउटा माङ वंशीहरू परिवर्तन, रूपान्तर भएको, अवतरण, रिइन्कार्नेसन भएको कुन चाहिँ धर्ममा छ? त्यति भाग्यमानी यो हामी किराँतीहरू आफ्नो कर्म गर्न नजानेर धर्म बुझ्नु नसकेर आफै अभागीवाद। यसमा कसैलाई हामीले अर्कालाई दोषारोपण गरेर हामी छुटकारा पाउँदैनौँ। आफै हामी दोषी छौँ। उदाहरण त यहीँ भइगयो। तपाईँको हातमा भएको प्रेस विज्ञप्तिमा संविधान निर्माण कालको यस्तो 5-6 वर्ष 3-4 वर्षको पिरियडमा हामी कोही बोलेनौँ।
किराँत धर्म साहित्य उत्थान संघ बोल्यो, न किराँत चोलुङ औँसी मङ्गेना सेवा बोल्यो, न चन्द्रकुमार म आफै बोले, कोही पनि बोल्यौँ न। तर गुरु आफै बाध्यताले दैव संयोग महागुरुकै मूर्ति शालिग या प्रतिमा अनावरण गर्ने ईश्वरीय संयोगले बोल्नुभयो। त्यो बेलाको हाम्रो प्रादेशिक विवाद, पार्टीहरूको बीचको विवाद, जनजाति बीचको विवाद, हामी बीचको विवाद, कोशी प्रदेश, कोही मेची प्रदेश, कोही लिम्बुवान, खम्बुवान, सुनरवान, कोही सगरमाथा, कोही कुम्भकर्ण माथा, यस्तै सानातिना कुराहरूमा अल्झेर गाँठो परिज्ञा भएर बसेका त्यो वर्गहरूलाई गुरुले एउटा सूर्यको ज्योति बाल्दिनु भयो। सबैलाई काम लाग्ने सगरमाथा 8848 मिटर अल्गो छ, जसलाई विश्व वाङ्मयले विश्वको धुरी भनेर चाहिँ मान्यता दिएछ। द वर्ल्ड रेकर्ड गिनीज बुकमा रेकर्डेड छ कि संसारको भूगोलको 6वटा महादेशको 7वटा महादेशको 5वटा महासागरको सबभन्दा चुचुरो पिक अंग्रेजीबाट पेनिबा भाषा आर्यन भाषाबाट चुचुरो अनि बान्छ्या त मुजोलुङ सिन्चेलुङ मुजोपा तपाईको टुप्पीदेखि माथि अर्को छ, तपाईको अन्तिम उचाइ तपाईको टुप्पी, त्यसलाई मुजोपा भनिन्छ। मुजोलुङ रहेको सगरमाथा नेपाली भाषाबाट अंग्रेजीबाट माउन्टेन एभरेस्ट, हाम्रो भाषाबाट त सिन्चेलुङ। सिन्चेलुङ सगरमाथा लाई इस्युज बनाएर नियम बनाएर नेपाल राष्ट्रका सरकारले विश्वका धेरै दानदाता राष्ट्रहरूले चाहिँ पैसा माग्ने चलन छ। हामी वीर गोर्खाली हौं भन्ने, हामी सगरमाथाको नागरिक हौं भन्ने, अनि बुद्ध जन्मेको भूमि लुम्बिनी विश्वको शान्ति र एसियाको तारा भन्ने, ये बुद्धको नाम लिएर सगरमाथाको नाम लिएर नेपालको अर्थतन्त्र, नेपालको राजतन्त्र, नेपालको गणतन्त्र, नेपालको स्वतन्त्र, नेपालको प्रजातन्त्र, हरेक पक्षका आर्थिक राजनीतिक सामाजिक बौद्धिक शैक्षिक शारीरिक मानसिक र साहित्यिक वाङ्मयमा भरिपूर्ण हामी अनेक गाथा कथा र आदर्श छाँट्ने नेपालका नेताहरू, कविहरू, स्वयं साहित्यकर्मीहरू हामी जिउँदै छौं। आजको 50 वर्ष पूर्व न्युजिल्यान्डको एडमन्ड हिल्लारी, तपाईले भूगोल कति हेर्नु भएको छ, म ज्योतिष पनि भएको हुनाले खगोल र भूगोलको हाम्रो राम्रो अध्ययन छ। संसारको पल्लो कुनाको नाम न्युजिल्यान्ड, त्यस्तो ल्यान्ड त धेरै छ, थाइल्यान्ड, इंग्ल्यान्ड, फिनल्यान्ड, ग्रिनल्यान्ड, होल्यान्ड, पोल्यान्ड, नागाल्यान्डदेखि यस्ता कयौं 20-25वटा ल्यान्ड छ। तर संसारको सबभन्दा पल्लो कुना न्युजिल्यान्ड, जहाँ किराँत धर्महरू 15-20 घर छन्। मेरो सम्पर्कमा छ खड्गमन्याङ बुझीहरू। न्युजिल्यान्डको एडमन्ड हिल्लारीले तेन्जिङ शेर्पालाई भारी बोकाएर सगरमाथाको चुचुरो आरोहण गरेर विश्वको रेकर्ड कायम गरेको र विश्व चर्चित सगरमाथामा चढ्ने अहिले त कयौं महिला कयौं पुरुष संसारको सबैले चढिसके। त्यो सगरमाथा विश्वको चुचुरो राख्यो भने 1 नम्बर प्रदेश मात्रै होइन, विश्वको लागि त्यो एउटा नमुनादार प्रान्त हुन्छ।
वर्ल्डको स्टेटमा रेकर्डेड हुन्छ। त्यो सम्प्रदाय होइन, त्यो पहिचान पनि होइन, त्यो त विश्वको पहिचान पो त, विश्व भूगोललाई चिनाउने टुप्पो पो त। त्यो ज्ञान पो आत्मानन्द गुरुले विश्वको मानवलाई दिनुभयो र यहाँको जनजातिदेखि लिएर उच्च जातिदेखि लिएर प्रजादेखि लिएर राजनीति गर्ने कर्मीहरूले पो त्यो दियो बालिदिनु भएको त, सत्यको दियो। तर त्यो बुझाइ अहिलेको उच्च बौद्ध हुँ भन्ने राजकर्मीहरूले बुझि नरहेको अवस्था छ। सगरमाथाको वर्णनबारे, सगरमाथाको उचाइबारे म वर्णन गरेर सक्दिनँ, किनभने म आफै फक्तालुङमा 20-30 किलोको भारी बोकेर 2 राउन्ड चक्कर लगाएर फक्तालुङको काखमा 20-25 मिटर माथि चढेर सेवा गर्ने 2051 सालकै एउटा धार्मिक अध्येता हुँ। अब किराँत धर्म दर्शनबारे त 7 वर्ष बोलेर हाम्रो टुङ्गिनेवाला छैन। किराँत भन्नाले यहाँ खम्बुवान, लिम्बुवान र सुनवार मात्रै हो। कोशी भन्नाले कुन कोशी हो थाहा छ कि छैन राजनेतालाई? सप्तकोशी हो कि तम्मर कोशी हो कि अरुण कोशी हो कि वरुण कोशी हो कि सुन कोशी हो कि तामा कोशी हो कि वरुण कोशी हो कि दूध कोशी हो? पूर्वमा सप्तकोशी 7वटा कोशी छ, मध्यममा सप्तगण्डकी छ। यिनीहरूले भूगोल पनि पढेको छैन होला, त्यतिकै हेलिकप्टरमा उडेर जिन्दगी बर्बाद गरेको छ कि क्या हो मेरो मित्र गणहरूले? पश्चिममा सप्त कर्णाली छ, साथ त्यहाँ 21वटा नदीहरू एकसाथ बसेर गङ्गा नदीले उसाएर गङ्गा सागरमा पुर्याएको छ। गङ्गा सागरमा 5 पटक पुगेको एउटा धार्मिक व्यक्तित्व हो। कोशी प्रदेश भनेर अन्धान र ब्लाइन्डली सपोर्ट गर्नु भनेको कुन कोशीको नाम हो? हामी भ्रमित छौँ। तर किराँत सगरमाथा भन्नाले खम्बुवान, लिम्बुवान, माझ किराँत, वल्लो किराँत र पल्लो किराँत मात्रै होइन, जम्बू द्वीपे उत्तराखण्डे कैरात देशे। हिन्दू आर्यन सनातनहरूकै धर्मशास्त्रले अध्ययन गरौँ न। पृथ्वीश किराँते, नवैश किराँते, जलैश किराँते, वनैश किराँते, चारै क्षेत्र किराँती। तपाईँहरूले बुझ्नुभयो संस्कृत भाषा? पृथ्वी पनि किराँतीहरूको, आकाश पनि किराँतीहरूको, जल पनि किराँतीहरूको, वन पनि किराँतीहरूको, चारै धाम चारै क्षेत्र किराँतीहरूको भनिएको छ त। त्यो कुन लिम्बूको शास्त्र हो र? त्यो खम्बु सुनवारको शास्त्र हो र? आर्यन सनातन, वैदिक सनातन धर्म प्रेमीहरूको शास्त्रले त्यस किसिमको संज्ञा दिएको किराँत न लिम्बूको, न खम्बु, न सुनवार, मानव मात्रको, जसले आकाश पताल र जल वनलाई मान्छ। यसलाई 4 किलोमा बाँध्नु पर्दा तिब्बतको पामीर गाँठो कि दक्षिण, भारतको विन्ध्याचल पर्वतदेखि उत्तर, अफगानिस्तानको त्यो पोखरीको नाम बिर्से के, तलदेखि पूर्व, बर्मा पश्चिम, यसलाई ग्रेट किराँत भनिन्छ। भूगोल हेरौँ, इतिहास हेरौँ, सशार्थ गरौँ, हामी तयार छौँ। जसको लागि मैले किराँत शब्दको शब्दार्थ किराँतमा अल्मेलेकोले मैले एउटा ग्रन्थ पुस्तक लेखिसकेका छु। हजुरहरू दर्शक वृन्दहरूले या अन्य श्रोतागणहरूले पढ्नु भएको छ कि छैन? यो पुराण होइन, यो कथा होइन, यो गाथा होइन। किराँत शब्दमा अल्मलिएका मानव मात्रलाई ज्ञान होस् भनेर 5-6 वर्ष अगाडि यो समस्या देखेकोले मैले किराँत शब्दको शब्दार्थ लेखेको छु। यसमा सारा ग्रन्थहरू, पुराणहरू, उपनिषदहरू, वेदहरू, मुन्दुमहरू, त्रिपिटकहरू, मुस्लिमको कुरान हामीसँग छ पुस्तक, गएर अध्ययन गर्नुहोला। नजिकको कुरा हामीलाई सोध्नुहोला। हामीसँग छ पुस्तक, गएर अध्ययन गर्नुहोला। नजिकको कुरा हामीलाई सोध्नुहोला। सभ्यताको नाम नेपाली सभ्यता,
नेपाल भूमि हो झैँ किराँत सभ्यताको जाति पाति साथीदेखि माथिको शब्द हो। प्रपन्नाचार्यले किराँतको प्राचीन इतिहास लेखेका छ। आर्यनका थुप्रै ग्रन्थकारहरूले किराँत शिव भनेर लेखेका छ त। उहाँहरूको अनेक शास्त्रमा शिवशङ्कर बोलेको जनात शम्भो किराँतेश्वर महादेव भनेर असङ्ख्य शास्त्रहरू छ त। शिवको अवतार नै किराँत हुन् भनेको छ त। कैलालीले के अरे कैलालीमा किराँतपुर छ त। त्यही दोलखामा किराँत छाप छ त हजुर। यसरी प्राचीन के अरे सभ्यता प्राचीन शब्द ऐतिहासिक तथ्य बोकेको कुरालाई कसैले पनि मेटेर मेटाउने छैन। तपाईलाई काठमाडौँ भ्यालीको मात्रै एउटा सानो ज्ञान दिन चाहन्छु। अहिले काठमाडौँ अरे के हो काठमाडौँ भनेको? काष्ठमण्डप। काष्ठमण्डपलाई कालान्तरमा काठमाडौँ बनिदियो। काष्ठमण्डप अगाडि के थियो? कान्तिपुर थियो त। कान्तिपुर र ललितपुर भक्तपुर र कीर्तिपुर 4 पुर थियो त। यहाँ 4 राजा मल्ल राजा। कान्तिपुर कान्तिपुरभन्दा अगाडि के थियो त? किराँत। त्यसै जम्बुद्वीप उत्तराखण्ड कैरात देशी भनेको त होइन नि त। यलम्बर त किराँत राजा थिए। किराँत राजाले काठमाडौँमा 32 पुस्ता 34 पुस्ता गरेको भूमि नै किराँत। अहिले गएर काठमाडौँ। त्यस्तै 1831 सम्म पल्लो किराँत लिम्बुवान, माझ किराँत खम्बुवान, वल्लो किराँत कोइचवान अथवा सुनारवान, जो 3 वानहरू किराँत प्रदेशको त हिजस्टीसम्मको छ त प्रमाण। त्यसो भएको हुनाले किराँत प्रदेश राखियो भने नेपालको गौरव असाध्यै बढेर जान्छ। सगरमाथा राख्ने बित्तिकै त हामी त विश्वको वर्ल्ड वाइड विश्वका मानव मात्रले, विश्वका राजनेताहरूले, धर्म प्रणेताहरूले यो गौरवको साथ हाम्रो नेपालीको उचाइ बढेर जान्छ, नेपालको सहरम सत्ताको इतिहास उचालेर जान्छ भन्ने कुरा आजका शासक प्रशासक र अनुशासकहरूले बुझ्नुपर्छ। यो कुरामा गुरुले बोलेको कार्तिक 25 गते मङ्सिर पुष माघ फागुन धन्न कताबाट डिलिराम चम्लिङको त्यो ज्ञान पस्यो। 4 महिना पछाडि आज बल्ल सुरुवात। अन्तिम छिन्ने बेलामा कुरा फैसला हुने बेलामा हामी यति बेला मचिँदैछौँ। यद्यपि तागेर नि माग्छ गर्छ अल्लाहले, परमात्मा परमेश्वर, ब्रह्मा विष्णु महेश लक्ष्मी सरस्वती महाकाली युमा समाङ थेबा समाङ थलिगेन सामाङ पारवाङ सुम्निमाले यो हाम्रो सत्यको विजय ढिलो भए पनि गर्छ भन्ने कुरामा म चाहिँ आत्मविश्वास छु। हामी शान्तिमा विश्वास गर्छौँ, क्रान्तिमा होइन। क्रान्ति गर्छौँ तर विचार क्रान्ति गर्छौँ, शैक्षिक क्रान्ति गर्छौँ, वैज्ञानिक क्रान्ति गर्छौँ, साहित्यिक क्रान्ति गर्छौँ, ज्योतिषिक क्रान्ति गर्छौँ, मुन्दुमको क्रान्ति गर्छौँ, तर हत्या हिंसा गर्दैनौँ। शान्ति दया अहिंसा र धर्म, काम क्रोध लोभ र मोहदेखि परित्याग भएर मानव मात्रलाई मोक्ष गराउने यो लोक परलोक र स्वर्गलोक तिनीहरूको ब्रह्माण्डको आत्मावाद अनात्मावाद परमात्मा त्रितत्त्ववादलाई मुन्दुमवादमा कैद गरेर विश्वका मानवलाई शान्ति दिन चाहन्छु। त्यसको लागि यो किराँत धर्म दर्शन शशी मुन्दुम, साम्य मुन्दुम, चम्जिङ मुन्दुम, ससा मुन्दुम, सक्सक मुन्दुम, सक्से मुन्दुम हाम्रा अनेकौं ग्रन्थहरू छ जो विशेषण हुनु संश्लेषण हुनु यहाँको नेपाली जनताले बुझ्नु बाँकी छ। जहाँ अमेरिकामा मात्रै 18 स्टेटमा किराँत धर्मको फैलाट छ भने संसारको 50औं मुलुकमा अहिले किराँत धर्म विस्तार छ। अझ यो सन्देश यो प्रसङ्गमा मिडिया मार्फत, पत्रकारहरू मार्फत, मिडिया मार्फत आइडियाले सबैलाई प्रेरणा मिलोस्, सबैको सद्बुद्धि सद्ज्ञान आओस्, जसले गर्दाखेरि सगरमाथा प्रदेश किराँत प्रदेश, किराँत सगरमाथा प्रदेश वा सगरमाथा किराँत प्रदेश भयो भने 1 नम्बर प्रदेशको मात्रै होइन, 7 नम्बर प्रदेशको मात्रै होइन, सिङ्गो नेपाल र नेपालीकै गौरव बढ्ने यो सशार्थ कुरा
ढिलै भए पनि छिटै मागको कृपाले जो सफल हुनेछ भन्ने कुरामा मिडिया थ्रुबाट र हाम्रो भक्तजनहरूबाट यसलाई दिन गतिमती प्रगति र परम गतिको चरम चुलीमा लगाउनु चाहिँ हामी सबैको योगदान रहोस्। यही नै भनेर बाँकी केही क्वेसन भने गर्छु। तपाईँहरूले थाहा होला हाम्रो माङ्सिया खाउन हिजो मात्र र अस्ति पनि बालमुकुन्दजीहरू आउनुभएको थियो। भोजपुरको दिङ्ला नेपाली डाँडाका महात्माहरू, त्यहाँ पनि हामी यो सन्देश लिएर चाँडै प्रवचन गर्न जाँदैछौँ। यो महासेवा हुन्, यो धर्म उपदेश मुखले होइन कागजले मात्र होइन, साँच्चै नै विश्वका 8 अरब मान्छेलाई शान्तिको ज्ञान दिने, शान्तिको सन्देश दिने, शान्तिको अमृत जल दिने ज्ञानहरू छ। यसलाई नेपाली र अङ्ग्रेजीमा अनुवाद गर्न सकिन्छ। त्यसरी नै हाम्रो कुसाङसेमा मुन्दुम बिहान दिउँसो र बेलुकी, प्रभातकाल, मध्यकाल र साँझकाल 3 काल सेवा गर्ने शान्तिको सन्देश छ। त्यो नै महागुरु फाल्गुनन्द यहाँले म काँदेन महाभारत श्रीजङ्गादेखि महागुरु वर्तमान धर्मगुरुसम्मले दिएको विश्व शान्ति र मानव एकताको मूल दर्शनको टेवा यो किराँत सगरमाथा प्रदेशले दिन सकोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।